लेके बन जाना पर्दा पर्दा कहाँटा मगाए का दाई जापान बाट मगाए जापान बाट कति करोड पर्यो करोड त नभन्नु हजार भन्नु ए बॉय तेरे भाई ने दामे काम कर सा बड़ा हरामी हो बेटा A few moments later. खतरा है पोता मामा मामा मामा. छीटो भागा. ढीलो भाई साको. Hello guys. Good morning. झोले. I hope सब जाना संचय होने उन चला so much आए. आइले भाई को पसंद मार दे सु. भाई यहाँ काम करता. भाई चाहे वहाँ लुक दे सा थे देखा. अने यहाँ चाहे तन्ना सन्ना. अने के वगैरह वगैरह दिलचस्प. पर्दा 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 तन्ना सब पाँच यहाँ ये दामी यहाँ ओहो जो जसला चाहिए भाई यहाँ साल झंडी में होला भाई चाह लुकते बस मेरे भाई तो दामी काम कर छिटो भागा ढिलो भइसको अहिले स्कूल में भित्र घुस्न दिन्न हाँ किन ढिलो आगो हेलो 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 मैं सालजानी छक छु खतरा छ दाइको मोबाइल त के काम गराउने हो के काम मोबाइल होला यार मेटा सीट लिया मैं जान पाने मेटा सीट दिंद दिन्न रूपंदे भरी मिन्न रूपंदे या मेटा सीट पाइन सीसपुर जानु पाऊन न रूपंदे मेटा सीट पाइन हई अर्क चीज पाइन तो खाएं गुआमे को औषध तो छुट्टी पाइज कहाँ मेटा सीट में आए भाई था छ मेटा सीट पाइन ये गुआमे न छुट्टी पाइज क्या गुआमे उपाय जुमरा को छुट्टी पाइज ल खतरा मोबाइल से दाइक तो हेट तेरे का दाइक मोबाइल ये दिखा दाइया मोबाइल हेट ओहो कहाँ मगाए दाई जापान बाट मगाए जापान बाट कति करोड पर्यो करोड त नभन्नु हजार भन्नु करोड होना हजार दाई को यो अर्क मोबाइल भाग छुट्टे क्या आधा लाख को मोबाइल तो छुट्टे हो फैसिलिटी सब कुछ तब वहाँ आँच यहाँ पर देखी रहा मोबाइल ए तर मलाई मन धेरै पर्यो मोबाइल त आमा आमा अब हेर खै अब हेर्छौँ लिने कि नलिने कडा छ यस्तोमै हुन्छ दाई हुँदैन डाइरेक्ट हो र फेस टु फेस देखिरहेको हुन्छ त कसले फोन गर्यो भन्ने कुरा यही देखिरहेको हुन्छ नि त ए कडा छ दाईको मोबाइल ल के छ दाई सञ्चय हाम्रो फेरि यहाँ लाउरे आउने भयो फेरि यहाँ लाउरे दाई डोकोमा लाउन बेच्दा हो दाई यता आउन कहाँ हिँड्नु फेरि घाँस बोक्यो घाँस खतरा है पो त डेन्जर दरपाटा बाहिर कहाँ हो हाम्रो के रे के नाम फेरि नामै बिर्सेँ क्या म दोरबहादुर दोरबहादुर बुद्धे बुद्धे दाई बुद्धे दाई कहाँ हुनुहुन्छ भने
ल कहाँ रे फेरि के भन्ने होइन फेरि भाइ यहाँ घुमिरहेछ दाइ चाहिँ यहाँ छ भाइ चाहिँ उता गयो के छ त मेरो दाइको हातले बोली कता आएर मेरो युट्युब च्यानललाई युट्युब पाहुनाहरूलाई मेरो साथीहरूलाई मेरो सब्सक्राइब गर्ने साथीहरूलाई के भन्न चाहने देखिरहेछ के हजुर देखे छैन नि म युट्युबमा देखिन्छ कि साझा ल ओके के छ त हालखबर सञ्जय सञ्जय अत्तै आज भने त्यो चलेछ चलेछ न के यो खम्बा चल्दैन बन्द छ कतरी गल्तसँग बुढे चक्का पनि खाना खायो खालो खालो अनि मेरो युट्युब च्यानल हेर्छ र कति गर्नुहुन्छ हेरे के हेर्नुभयो डोको मात्रै बोकेको हेरे अनि त फुलफुलमा हिँडेको त पनि देखि म त पुरा भाइरल हो नि साथीभाइ म जस्तो मान्छे मान्छेले मान्छे भेटाउनु थ्याङ्क यू हाम्रो दाईलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ लाइक पनि हान्ने लाइक पनि हान्नु भएको छ ल आफै भन्नुभयो नि अब दाई पनि भाइरल हुन्छ भएन के भयो जाडो भयो क्या कि गर्मी भयो किन रुने हो र दिदीलाई भन्नु पर्ला भेना आज भोलि ठिक छैन भनेर हजुर कसले दिएको चिने हो कसले दिएको हुन्छ हाम्रो त यहाँ बजाइ हजुर हजुर यता देखिरहेछ हेलो मम अरे यता अनि होइन के छ त सबै ठिकै छ पहिलाको जस्तै छ कुनै फेरबदल भएको छैन फेरबदल हुनेवाला पनि छैन गर्मी चाहिँ धेरै छ मौसम पनि के हो चेन्ज हुँदैन क्या हो न हावा पनि चलेको छैन नि हावा चलन त उडाइहाल्छ उडाइहाल्छ हो र हाम्रो चाहिँ दिदी जानुभयो हिँड्न लगाएको ल ल राम्रोसँग जानु यता भिडियो गर्नुभएको यहाँले बजाइ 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 सञ्जय।